तपाईं हेर्दै हुनुहुन्छ पञ्चली खबर को आवाज समेट्ने प्रयास आजको प्रस्तुति। दर्शकबिन, अस्ति भर्खरै एमसीसीको उपाध्यक्ष फातिमा नेपाल आएर फर्किनुभयो। उहाँले नेपाल आउने बित्तिकै आफ्नो राजनीतिक भेटवार्तालाई निकै द्रुत रूपमा सुरु गर्नुभयो। दर्शकबिन, नेपालमा एमसीसीलाई पास गर्नुपर्छ भन्ने जमात एक थरी छ भने एमसीसीको विरुद्धमा उत्रेको जमात एक थरी छ। आज हामी एमसीसी लगायतका विभिन्न विषयमा कुरा गर्न नेकपा माओवादी केन्द्रका अमेम्बर राईसँग हामी आज स्टुडियोमा छौँ। दर्शकबिन, हामी उहाँको र उहाँको पार्टीको एमसीसीलाई लिएर धारणा के छ लगायतका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी अन्तिमसम्म हेरिदिनुहोला। सन्चै हुनुहुन्छ? सन्चै अहिलेसम्म। कता बिजी हुनुहुन्छ आजकल, के गर्दै हुनुहुन्छ? म राजनीतिक रूपमा खोटाङ आफ्नो जन्मथलो अथवा भौगोलिक ठाउँमै म बसेर राजनीतिमा व्यस्तता छु अहिले। ओके सर, जस्तै यहाँ राजनीतिमा व्यस्त छु भन्दै गर्दाखेरि सबैजनाले यहाँलाई चिन्नुहुन्न सर। जस्तै यहाँको राजनीतिक पृष्ठभूमि कस्तो हो, कहिलेदेखि सुरु गर्नुभयो, थोरै भनिदिनु सर हामीलाई, हाम्रो दर्शकहरूलाई र हामीलाई। म 2035 सालदेखि लगातार यो कम्युनिस्ट आन्दोलनमा म सरिक छु र अहिलेसम्म यो कम्युनिस्ट आन्दोलनको इतिहास जो 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीलाई निरन्तरताको आधारमा नेपाली सन्दर्भमा 72 वर्षको ऐतिहासिक कालखण्डमा म लगायत मेरो सम्पूर्ण कम्युनिस्ट आन्दोलनमा होमिएका साथीहरूसँग खोटाङमा जन्मेर हुर्केर एउटा निमुखा अन्याय अत्याचारमा परेका व्यक्ति समाज र समुदायको पक्षमा हामी वकालत गर्दै सङ्घर्षमा उत्रिराखेर अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ। ओके सर, जस्तै यहाँले सुरु गर्दाखेरि यहाँ कुनै एउटा फरक पार्टीमा आबद्ध हुनुहुन्छ होला, पार्टीको नाम अर्कै थियो होला सर, बिचमा गाबिनी फुट्ने क्रम निकै भयो सर। जस्तै यहाँले राजनीति सुरु गर्दाखेरि अथवा यहाँले यो पार्टीमा लाग्छु भनेर बुझ्दाखेरि चाहिँ यो पार्टीको नाम के थियो सर, संस्थापकहरू को हुनुहुन्छ यहाँलाई याद भएसँग भनिदिनु सर थोरै। यो अति लामो ऐतिहासिक कालखण्डको एउटा कम्युनिस्ट आन्दोलन छ। त्यस्ता कुराहरूको बारेमा मैले तपाईँहरूलाई समय भ्याए बमोजिम मैले जाने बुझेका कुराकानी गर्नु पर्दा 2006 सालमा स्थापना भएको कमरेड पुष्पलाल श्रेष्ठ उहाँको नेतृत्वमा जम्मा पाँचजना संस्थापक सदस्यहरूबाट सुरु भएको कम्युनिस्ट पार्टी अहिले आएर यो लगभग 7-8 लाख यसको चाहिँ कम्युनिस्ट पार्टीको सदस्यता लिएर आम नेपाली जनताहरूको साथ र सहयोगको आधारमा शुभचिन्तक र चाहिँ समर्थकको आधारमा सरकार बन्ने क्रममा 2/3 नजिकसम्म पुग्ने क्रममा पनि कम्युनिस्ट घटकहरूकै सरकार बन्यो र अहिले त्यसको फुट र चाहिँ विभाजनका कारणले गर्दाखेरि अहिले यो अलि अप्ठ्यारो परिस्थितिमा छ कम्युनिस्ट आन्दोलन। कुनै बेला उतार चढावका कारणले गर्दाखेरि सैद्धान्तिक र वैचारिकका आधारमा फुट्ने र जुट्ने क्रमहरू पनि चलिराखेका छन् र अहिले केही अप्ठ्यारो समस्याहरू कम्युनिस्ट पार्टीभित्र आएका छन्। नेपालमा अहिले कम्युनिस्ट पार्टीहरू कमसेकम 9-10 वटा छन्। 9-10 वटा कम्युनिस्ट पार्टीहरूको घटकहरू छ। त्यो घटकहरूमध्येमा केही सैद्धान्तिक विचलन र राजनीतिक कारणले गर्दाखेरि कति कुराहरूको परिस्थितिवश रूपमा चाहिँ वैचारिक र रणनीतिक कारणले गर्दाखेरि पनि विचलनमा आएका कारणले गर्दा फुटको विभाजनमा छन्। यो एकताका आधारमा पनि प्रयास हुने क्रममा पनि जारी छ, तर केही आफ्नो स्वार्थका कारणले गर्दाखेरि अहिले विभाजित अवस्थामा नि कम्युनिस्ट आन्दोलन नेपालमा छ। ओके सर, हामी यहाँको पृष्ठभूमिमा यहाँको ब्याकग्राउन्डमा हामी बिस्तारै छिर्छौँ सर। एउटा अलिक एकदम रिसेन्ट टपिक के सर, जस्तै केपी ओलीको सरकार विघटन गरेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो सर। नेपाली कङ्ग्रेस, यहाँको पार्टी अनि अरू विभिन्न दल मिलेर एउटा सरकार बनाउने एउटा निर्णय भयो यहाँहरूको, होइन सर। जस्तै अहिले लगभग 50 दिनबाट मास्तिर गइसक्यो सर, होइन। सरकार विस्तार चाहिँ किन हुन सकेन सर? जस्तै यहाँहरूको पार्टी पनि सरकारमै भएको कारणले मैले यहाँले यो विषयमा सोध्न चाहेँ सर, सरकार विस्तार किन भएन सर अहिलेसम्म? रिसेन्टली क्वेसन एकदम तपाईँको मार्मिक ढङ्गले क्वेसन गर्नुभएको छ। यो अत्यन्तै दुःखपूर्ण कुरा हो।
यो अवस्था हुनु सत्ताधारी पार्टी को अवस्थामा मन्त्री परिषद विस्तार नहुँदाखेरि मुलुकले धेरै कुराहरू समस्या भोग्नु परेको छ, नेपाली जनताले भोग्नु परेको छ। यो सान्दर्भिक क्वेसन गर्नुभएको छ। यहाँ अहिले चाहिँ सत्तामा बसेका घटकहरूले मन्त्री परिषद विस्तार गर्न नसक्नुको कारणहरू मुख्य हिजोका जो पूर्व सरकारमा रहेका पार्टीले नेपालको संवैधानिक र संवैधानिक निकायहरूदेखि लिएर जुन कुराको सरकारले गर्नुपर्ने नेपाली जनताको हितमा कामकाजीको रूपमा सरकारले सञ्चालन गर्नुपर्ने कुराहरूबाट बाहिर गएर लोकतन्त्रको खिलाफमा लोकतन्त्र मास्ने संविधानलाई नै लात हान्ने र संसद जो जनताबाट चाहिँ निर्वाचित जनप्रतिनिधिबाट बनेका संसदलाई नै विघटन पटक पटक गरिसके पश्चात गठबन्धनमा बनेका 5 वटा पार्टीहरू अहिले गठबन्धनमा चाहिँ आबद्ध छ। त्यो 5 वटा पार्टीहरू गठबन्धनमा आइसके पश्चात बनेको सरकार, त्यो सरकारको मान्यतालाई पनि संवैधानिक बाधा अडचनहरू कति थिए, सर्वोच्च अदालतबाट बाधा अडचनहरूको कुराहरू फैसला हुन बाँकी रहेको कारणले गर्दाखेरि सरकार अहिले विस्तार हुन सकिरहेको छैन। त्यो मुख्य कारण हो संवैधानिक निकायहरूबाट जुन ढङ्गले नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी बीचमा फुट विभाजन आएको छ। त्यो फुट विभाजनलाई मान्यता प्राप्त दिने नामाकरणको रूपमा के अरे पार्टीहरूको नामलाई स्थापना गर्नुको निम्ति त्यो पार्टीलाई प्रमाणपत्रको मात्रै कुराहरू भएन, कति कुराहरू प्रमाणपत्र पाइसकेपछि पनि मान्यता प्राप्त पार्टीहरूको नामबाट अगाडि बढिरहेको अवस्थामा सर्वोच्च अदालतमा फेरि पनि विपक्षी दलहरूले मुद्दा हालेको छ। त्यो मुद्दा फैसला भएको छैन, केही हेर्न बाँकी रहेको अवस्थामा सर्वोच्च अदालतले आज 2-3 दिन अगाडि चाहिँ एउटा नोटिस बाहिर निकालेको छ। त्यस कारणले गर्दाखेरि केही अप्ठ्याराहरू छन्। त्यो अप्ठ्याराहरूको बावजुद सरकार विस्तार हुन सकिरहेको छैन। ओके सर, जस्तै यहाँहरूले केपी ओलीको सरकारले जनताको यो न्यूनतम हक अधिकार पनि प्रत्याभूत गर्न सकेन, विभिन्न खालको एउटा आफ्नै हिसाबले सरकार चलाउनु भयो भन्ने विभिन्न आरोपहरू लगाएर उहाँहरूको पार्टीबाट छुट्टिनु भयो यहाँहरू। जस्तै यहाँहरू एउटै पार्टीमा हुँदाखेरि यहाँहरूको कुरा सुनिएन, आफ्नो मात्रै कुरा लादियो भन्ने हिसाबले यहाँहरू छुट्टिनु भयो सर, होइन? जस्तै मेरो प्रश्न यहाँलाई के भन्दाखेरि यहाँको पार्टी र तत्कालीन नेकपा एमाले एकै ठाउँमा बसेर काम गर्न सजिलो थियो कि अहिले छुट्टै भएपछि काम गर्न सजिलो छ आफ्नै पुरानो धारा फर्केपछि? के लाग्छ यहाँलाई व्यक्तिगत रूपमा? यो चाहिँ यो वास्तवमा कम्युनिस्ट आन्दोलनको कुरा मैले अघि पनि केही कुराहरू गरेँ। हजुरले आंशिक रूपमा गर्नुभयो। आंशिक रूपमा मैले केही कुराहरू गरेँ। हजुर, हामी वास्तवमा कम्युनिस्ट पार्टीहरू संसारका निमुखा र चाहिँ अन्यमा अत्याचारमा परेका वर्गहरूको हितको निम्ति कम्युनिस्ट पार्टीमा हामी आबद्ध र चाहिँ मार्क्सवाद लेनिनवाद, कसैले माओ विचार भन्छ, कसैले माओवादका आधारमा कम्युनिस्ट पार्टीहरूलाई सञ्चालन गर्ने हाम्रो सैद्धान्तिक आधारभूत कुराहरू हुन्छ र हाम्रो मार्ग निर्देशक सिद्धान्त पनि त्यसैका आधारमा तयार गरिएको हुन्छ। र संसारभरि वर्गीय आधारमा हामी राजनीति गर्छौँ। जो वर्गीय आधारमा राजनीति गर्दाखेरिको जो चाहिँ तल परेका वर्गहरूको निम्ति माथि उठाउने क्रममा हामी संसारका मजदुरहरू एक हौँ र संसारका किसानहरू एक हौँ। निमुखा र पछाडि परेका वर्ग, जाति, लिङ्ग सबै वर्गहरूको हितको निम्ति हामी संसारमा एक हुनुपर्छ भन्ने आधारमा हामी कम्युनिस्ट पार्टीमा लागेका हुन्छौँ। तर यहाँ चाहिँ कस्तो कुराहरू भइदियो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी एक भइसके पश्चात जुन ढङ्गले एउटा आधारभूत कुराहरू डकुमेन्टमा तयार गरेर सरकार सञ्चालनका कुराहरूदेखि लिएर पार्टी सञ्चालनका कुराहरूदेखि लिएर तयार गरिएका थियो। तर त्यो बिचमा जुन कुरा चाहिँ
समझदारीपनका आधारमा डकुमेन्टहरू तयार गरेर पार्टी हाँक्ने दुईजना अध्यक्ष हाम्रो सम्मेलन अथवा एकताको सम्मेलनबाट घोषणा भयो। त दुईजना अध्यक्षको आधारमा चाहिँ पार्टी सञ्चालन प्रक्रिया पनि सुरु भयो। तर बिचमा पटक पटक सरकारमा रहने केपी ओलीको नेतृत्वबाट पार्टीलाई घात हुने, पार्टीको कुराहरूलाई चाहिँ अस्वीकार गर्ने, व्यक्तिगत रूपमा आफ्नो फाइदा र आफ्नो गुटका पक्षहरूलाई मात्रै सहयोग गर्ने परिपाटीका हिसाबले त्यो पार्टीमा फेरि असमाजदारीहरू सुरुवात भएको कारणले गर्दाखेरि त्यो विभाजनको स्थितिमा पुग्यो। र विभाजन भइसके पश्चात स्वाभाविक रूपमा आफ्नो आफ्नो ठाउँमा गएर काम गर्ने भन्ने एउटा सर्वोच्चको चाहिँ फैसला आयो। त्यस पछाडि गएर चाहिँ काम गर्नुपर्ने बाध्यतामा हामी पर्यौँ। र त्यो बाध्यताका आधारमा नेपाली जनताको हक अधिकारको रूपमा जसरी हामी एजेन्डा वाइज चाहिँ हिजोदेखि हामी वर्गीय आधारमा चाहिँ एजेन्डा जुन उठाएर ल्याइराखेका थियौँ, त्यही एजेन्डाका आधारमा अहिले हामी सङ्घर्षरत छौँ। र साङ्गठनिक हिसाबमा केन्द्रदेखि वडा तहसम्म सिएल पार्टीसम्म पनि हामीले काम गरिराखेका छौँ। र अहिले हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन पुस 13 गतेदेखि 13देखि सुरुवात हुँदैछ। त्यो 2-3 दिनभित्रमा राष्ट्रिय सम्मेलन पुसको चाहिँ 13देखि 2-3 दिनभित्र राष्ट्रिय सम्मेलनले अझै राम्रो राजनीतिक दस्तावेजहरू जनताको पक्षमा पास हुनेछ। र त्यसले नेपाली मजदुर र किसान निमुखा जनताहरूको वर्गीय आधारमा चाहिँ मार्क्सवादी वैज्ञानिक समाजवादीका विचारका आधारमा पास हुनेछ र चाहिँ आमूल परिवर्तनको दिशामा पार्टी अगाडि बढ्नेछ भन्ने हामीलाई विश्वास छ। ओके सर, जस्तै यहाँले गरिब निमुखा जनताको हक अधिकारको कुरा गर्दै गर्दाखेरि सर, यहाँहरूको पार्टीले जनयुद्ध सुरु गरेको 2052 साल, त्यो टाइममा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो रिसर्चमा भयो अनुसार एकदम होइन सर। जस्तै मेरो क्वेसन यहाँलाई के भन्दाखेरि सर, जस्तै यहाँको पार्टी र नेकपा एमाले एउटै भएर सरकार बनाउँदाखेरि कम्युनिस्टको सरकार थियो सर होइन। जस्तै अहिले यहाँहरू कङ्ग्रेससँग मिलेर सरकारमा हुनुहुन्छ सर, यहाँको 2-3जना मन्त्री हुनुहुन्छ सरकारमा अहिले तत्कालीन रूपमा अहिलेको समयमा होइन सर। जस्तै मेरो क्वेसन यहाँलाई के भन्दाखेरि सर, जस्तै कम्युनिस्टले चलाएको सरकारले जनताको अधिकार त प्रत्याभूत गर्न सकेन सर होइन, त्यो यहाँले पनि मान्नुहुन्छ। केपी ओलीको सरकारले जनताको सीमित हक अधिकार पनि पुरा गर्न सकेन सर, किनकि उहाँहरू आफ्नै आन्तरिक कलहमा लागिरहनु भयो सर होइन। अब मलाई यहाँले के भनिदिनु पऱ्यो भन्दाखेरि कङ्ग्रेस र अहिले यहाँको पार्टी कमरेड माधव कुमार नेपालको पार्टीले जनताको न्यूनतम सर एकदम मिनिमम हक अधिकार पुरा गर्न सक्छ कि सक्दैन सर अहिलेको समयमा चाहिँ? जस्तै यहाँहरू त अब फरक धारको हुनुहुन्छ अहिले त, पहिला कम्युनिस्ट धारको हुनुहुन्थ्यो, एउटै पार्टीको हुनुहुन्थ्यो, सरकार पनि एउटै थियो सर, एजेन्डा एउटै थियो होइन सर। जस्तै अहिले त विचारधारा फरक छ, दर्शन फरक छ होइन सर। जस्तै यहाँलाई के लाग्छ, यो सरकारले प्रत्याभूत गर्न सक्छ? यो तपाईँले अत्यन्तै महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। हिजो आफ्नै वामपन्थी सरकारले गरिब निमुखाहरूको कामकाजमा पनि ध्यान दिनु सकेनदेखि लिएर अहिलेको गठबन्धनको कुरा उठाउनु भएकोमा तपाईँलाई धन्यवाद छ क्वेसनको लागि। विशेष गरी कस्तो छ भने वास्तवमा हिजो हामीले आशा र अपेक्षा गरेको, हामीले सङ्घर्ष गरेको र हाम्रो स्ट्राटेजी, हाम्रो चाहिँ सैद्धान्तिक स्ट्राटेजी थियो हिजो। र सैद्धान्तिक स्ट्राटेजी भनेको के हो भन्दा हामी कम्युनिस्ट फिलोसफीसँग नजिक थियौँ र कम्युनिस्ट फिलोसफीबाट नै आमूल परिवर्तनको दिशामा उन्मुख हुन्छ, प्रगतिशील विचारहरूले ओतप्रोत हुन्छ र नेपाली आम जनताको हक अधिकारलाई हामी सहज रूपमा सुखी र समृद्ध नेपालको नारासँग, समाजवादी आधारभूत कुराहरूसँग हामी अगाडि बढ्छौँ भन्ने नै थियो। तर केपी ओली सरकारको सबभन्दा ठुलो गुण र दोषका कुराहरूमा हामीले भन्नैपर्छ। केपी ओलीले हिजो हाम्रा सत्ता 2/3 नजिकको सत्तालाई अत्यन्तै उहाँले निजीकरणमा रूपान्तरण गर्नुभयो। र यस्तो निजीकरणमा रूपान्तरण गर्नुभयो जो सङ्गठनको कुरा, जो पार्टीको कुरा, जो पार्टी उहाँले मात्रै चलाइराख्नु भएको थिएन, त्यहाँ त एउटा टिम वर्क थियो। टिममा पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव कुमार नेपाल,
पुष्पकमल दाहाल लगायत धेरै अनुभवी नेताहरू पनि हुन्थ्यो। उहाँहरूलाई बाइपास गरेर केपी ओलीले निरन्तर रूपमा आफ्नो निजीकरण एउटा निजी कम्पनीको रूपमा आफ्नो नेतृत्वको सरकारलाई रूपान्तरण गर्नुभयो। त्यो ढङ्गले रूपान्तरण मात्रै गर्नु भएन, देशमा एकात्मक शासन प्रणालीलाई अन्त्य गरेर सङ्घात्मक शासन प्रणालीलाई स्थापना गर्ने एउटा ठुलो जनयुद्ध, सशस्त्र क्रान्ति र 7 दलको 19 दिने जनआन्दोलनका आधारमा बनेको जो संविधान, जो लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, सङ्घीय संविधानलाई नै उहाँले चाहिँ च्यातच्युत पारेर फाल्ने प्रवृत्तिसम्म उहाँमा हुङ्कार पलायो। त्यस कारणले गर्दाखेरि सदन 5 वर्षको निम्ति बनेको सदन संसद त्यसलाई पनि विघटन गर्ने पटक पटक उहाँले त्यो काम गर्नुभयो। यी लगायतका प्रक्रियाहरूबाट अब नेपालमा संवैधानिक निकायहरूमा उहाँको मोनोपोली ढङ्गले नियुक्ति गर्ने, मोनोपोली ढङ्गले नै उहाँले सरकार सञ्चालन गर्ने, पार्टीको निर्देशन नीतिलाई उहाँले कहिले पनि स्वीकार नगर्ने उहाँको प्रवृत्तिको विकास भयो। र उहाँ यतिसम्म कि उहाँको कार्यकालमा लगभग चाहिँ जर्मनको हिटलरको तानाशाह जस्तो, मोसोलिनी जस्तो तानाशाही प्रवृत्तिमा उहाँ अगाडि बढ्नुभयो। र आई एम द हेड अफ स्टेट, म राज्यको सबैभन्दा ठुलो हुँ, मभन्दा अरू कोही केही छैन, मैले बोलेका कुराहरू सम्पूर्ण कुराहरू लागू हुनुपर्छ र यो मैले बोलेका कुराहरू सबैले मान्नुपर्छ, तर अरूको कुरा मैले सुनिराख्नु जरुरी छैन भन्ने जुन किसिमको अहङ्कार, जुन किसिमको व्यक्तिगत अभिव्यक्तिहरूको सुरुवात गर्नु केपी ओली पूर्व प्रधानमन्त्रीले। त्यस कारणले गर्दाखेरि यो बचाउनको निम्ति यसको चाहिँ प्रवृत्तिलाई अन्त्य गरेर, यस्तो खालको प्रवृत्तिलाई अन्त्य गरेर एउटा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा बसेर अनि यो संविधान र यो लोकतन्त्र, यो गणतन्त्र, यो भित्र भएका कुरा धर्मनिरपेक्षताको कुरा छ, सङ्घीय शासन प्रणालीबाट चाहिँ बनेको चाहिँ नेपालको 3 तहको सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। यो किसिमको जुन किसिमको नवजात एउटा हाम्रो संविधानबाट चाहिँ जुन किसिमको संरचनाहरू छ, त्यो संरचनाहरूलाई बचाउनुपर्छ। आजको यो ठुलो आवश्यकता छ। 70 वर्षको लोकतान्त्रिक सङ्घर्षबाट उपलब्धि, हाम्रो यो महत्त्वपूर्ण उपलब्धिहरू हुन्, यसलाई संस्थागत रूपमा बचाउनुपर्छ भन्ने मात्रै हो अहिलेको हाम्रो सरकारको, गठबन्धन सरकारको मूल उद्देश्य हो। र यो बचेको पनि छ। अहिले केपी ओली प्रतिपक्षमा छ, केपी ओलीको चाहिँ पार्टी प्रतिपक्षमा छ, केपी ओलीले नेतृत्व गरिराखेको प्रतिपक्षमा आफ्नो अभिव्यक्तिहरू प्रतिपक्षमा राख्नु पाउने आधारहरू छ, संवैधानिक कुराहरू पनि त्यो कुराहरू छँदैछ। र यता गठबन्धन सरकारले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने केपी ओली पूर्व प्रधानमन्त्रीको सत्ताबाट विक्षिप्त हुनु लागेको अथवा संविधान नै च्यातच्युत बनाएर फाल्न लागेको, लोकतन्त्र नै सिद्धाउनु लागेको अवस्थालाई बचाउनैको लागि पनि अहिले सत्तामा 5 वटा पार्टीहरू गठबन्धनमा छन्। र यसले लगभग त लोकतान्त्रिक पद्धतिहरू मार्फत नेपाली जनताको लक्ष्यहरू, नेपाली जनताको हक अधिकारहरूलाई पुरा गर्नेछ भन्ने मेरो विश्वास छ। ओके सर, जस्तै हामीले भर्खर केपी ओलीको कुरा गरिहाल्यौँ सर। जस्तै मैले एउटा यहाँलाई त्यो अभिव्यक्तिमा यहाँको धारणा बुझ्न चाहेँ क्या सर। जस्तै केपी ओली सरकारमा हुँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि प्रदेश सरकारहरू चाहिँ केन्द्र सरकारको इकाइ हो भन्नुभयो। त्यो अभिव्यक्ति यहाँले पनि सुन्नुभयो होला सर, होइन? जस्तै यो भनाइलाई केही भन्दिनँ सर, यो भनाइ ठिक हो कि उहाँको एउटा त्यो अहमले गर्दा भन्नुभयो कि के हो सर खास? यहाँले यत्रो सङ्घर्ष गरेर ल्याउनु भएको गणतन्त्र, राष्ट्रपति राष्ट्रपति होइन सर, यो प्रदेशको व्यवस्था हो होइन सर, जस्तै यो स्थानीय तहदेखि माथि केन्द्रसम्म यहाँको एजेन्डा हो नि सर कुनै टाइमको त, होइन सर? जस्तै यहाँहरूको त्यति ठुलो महत्त्वपूर्ण एजेन्डालाई केपी ओलीले एउटा प्रदेश सरकार चाहिँ सङ्घीय सरकारको इकाइ हो भन्दा यहाँहरूलाई कस्तो फिल भएको छ त्यतिखेर चाहिँ? त्यही त, यो केपी ओलीमा पहिला कुरा त
उहाँको कन्सेप्टभित्र लोकतन्त्र र गणतन्त्र भन्ने चिज चाहिँ अटाएको थिएन रहेछ। त्यस कारणले गर्दाखेरि उहाँलाई यो एकात्मक र सङ्घात्मक भन्ने शासन प्रणालीको बारेमा उहाँलाई जानकारी थियो, तर उहाँले यसलाई कार्यान्वयनमा नल्याउने उहाँको धारणा रहेछ भन्ने यसबाट बुझिन्छ। किनकि केपी ओलीले केन्द्रको एउटा शासन एकाइ प्रणालीको रूपमा प्रदेशलाई जुन बुझाइ नै उहाँको संविधानभित्र लेखिएका धारा उपधाराबाट जुन प्रदेशलाई चाहिँ एक तहको सरकारको अधिकार र सङ्घात्मक प्रणालीको व्यवस्था, यसले त्यो क्षेत्रभित्रको त्यो प्रदेशभित्रको हिजो ठिचिएका मिचिएका अथवा एकात्मक प्रणालीबाट उहाँमाथि त्यो प्रदेशभित्र गरिएका अन्याय अत्याचारका बावजुद प्रदेश निर्माण गरिएको छ र प्रदेशभित्र पनि सरकार छ। केन्द्रले हाम्रो आवाज सिधै सुन्नु नसक्ने अवस्थामा हाम्रो प्रदेशले पनि प्रदेशको सरकारले हाम्रो आवाज सुन्नेछ र प्रदेशले हाम्रो जनताको आवाज सुनिसकेपछि प्रदेशले नै हाम्रो चाहिँ प्रशासनिक रूपमा राजनीतिक निर्णयहरू गर्नेछ। राजनीतिक निर्णयको आधारमा हाम्रो विकास, हाम्रो हक, हाम्रो अधिकारलाई सुनिश्चित गर्ने छ र यसले हाम्रो चाहिँ जुन किसिमको थिचोमिचो, जुन किसिमको अन्यायबाट हामी विक्षिप्त रहिराख्नु पर्दैन। यसले हाम्रो चाहिँ सर्वाङ्गीन विकासको निम्ति सहयोग पुर्याउनेछ भन्ने आधारमा हिजो त्यसलाई लामो यो चाहिँ हाम्रो जुन अन्तर्राष्ट्रिय कन्स्टिट्युसनल अथवा संवैधानिक कुराहरूको लामो अध्ययन अथवा त्यहाँको चाहिँ प्र्याक्टिस पश्चात हामीले नेपालको एकात्मक संरचनाबाट अब सम्भव छैन देश सञ्चालन गर्नको निम्ति यो एकात्मक शासन प्रणालीले जुन किसिमले विकास हुनुपर्ने थियो, जुन किसिमको विकासको रफ्तार आउनुपर्ने थियो, त्यो नआउने कारणले गर्दाखेरि अब हामीले चाहिँ सङ्घात्मक प्रणालीको आधारमा र प्रदेश र स्थानीय तहका सरकारलाई पनि अधिकार प्रत्यार्जन गर्नुपर्छ। त्यस्तो किसिमको संविधान बनाउनुपर्छ। त्यो संविधानबाट मात्रै अब तल छुटेका स्थानीय तहमा, प्रदेश तहमा, भौगोलिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा पछाडि परेका वर्ग जातिहरूले पनि अब स्वस्फूर्त आफ्नो हक अधिकार सुनिश्चितको लागि प्रदेश तहमा, स्थानीय तहमा पनि सरकारलाई हामीले सुनाउने र त्यही त्यो किसिमको एउटा ऐन कानुनबाट उहाँहरूको चाहिँ नियम कानुन बनाएर उहाँहरूको आवाजलाई न्यूनीकरण गर्ने र चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई पुरा गर्ने भन्ने ध्येयका आधारमा हामी अगाडि बढ्ने नै लक्ष्य राखेको हो हैन। अब त्यस्तो थाहा छ। तर हाम्रो अहिले चाहिँ के छ भन्नुहुन्छ भने केपी ओलीले तुरुन्तै यो कुराहरू चाहिँ मानसिक रूपमा उहाँले के बनाउनु भयो त भन्दा सङ्घात्मक प्रणालीलाई अस्वीकार गर्ने उहाँको मुख्य ध्येय त्यही देखिन्छ। गणतन्त्रलाई त उहाँ बैलगाडासँग जोड दिनुभयो। एक्ज्याक्टली नेपालमा गणतन्त्र आउनु र बैलगाडाबाट अमेरिका पुग्नु उस्तै हो भन्ने उहाँले यो भन्नु सार्वजनिक अभिव्यक्ति नै गर्नुभएको छ। हजुर हजुर। यस्ता यो चाहिँ नेपाली जनताको ठुलो आशा र भरोसाको गणतन्त्रको लक्ष्यहरू उद्देश्यहरूमा नै कुठारागत रूपमा चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनु चाहिँ राम्रो होइन भन्ने नै हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले केपी ओली प्रतिको मेरो आक्रोश होइन, उहाँको प्रवृत्ति, उहाँको जुन किसिमको राजनीतिक अपव्याख्या, गणतन्त्रप्रतिको अपव्याख्या, लोकतन्त्रप्रतिको अपव्याख्या, संवैधानिक कुराहरूमा उहाँको चाहिँ जुन अपव्याख्याले गर्दाखेरि हाम्रो अहिले चाहिँ लगभग
उहाँसँगको चाहिँ राजनीतिक अब जुन एउटा पदमार्ग हुन्छ, सैद्धान्तिक लाइन हुन्छ, अभ्यास हुन्छ, त्यो उहाँसँग चाहिँ अब चाहिँ लगभग टुङ्गिएर छुट्टै एउटा प्रगतिशील विचार र चाहिँ अग्रमण पक्षधरहरूसँग हामी अगाडि बढिराखेका छौँ र लोकतन्त्रलाई बचाउने कुराहरूमा, गणतन्त्रलाई बचाउने कुराहरूमा हामी दत्तचित्त भएर लाग्नुपर्छ र तपाईँहरूको यो मिडिया मार्फत आम राजनीतिक दलहरू, समाजवादी राजनीतिक दलहरू छन् नेपालमा अहिले जताततै चाहिँ खोलिराख्नु भएको छ। लोकतान्त्रिक पार्टीहरू चाहिँ सबैभन्दा पुरानो इतिहासका रूपमा चाहिँ मै हो सबैभन्दा दावेदार भन्ने कङ्ग्रेस छ, लामो इतिहास बोकेको पार्टी छ। लगायत अब वामपन्थी आन्दोलनमा लामो समयसम्म लाग्नुभएका हाम्रा चाहिँ एमालेका भर्खर फुटेर नयाँ पार्टी दर्ता गरेर चाहिँ नेकपा एकीकृत समाजवादीमा आउनुभएका पुरानो हस्ती कमरेड झलनाथ खनाल पूर्व प्रधानमन्त्री, कमरेड माधव नेपाल पूर्व प्रधानमन्त्री, उहाँहरूको अभ्यास छ। उहाँहरूले लोकतन्त्र र गणतन्त्रको बारेमा लामो अनुभव उहाँहरूसँग छ र नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड चाहिँ प्रचण्ड, उहाँसँग त धेरै ठुलो चाहिँ अस्तव्यस्त अवस्थामा पनि सङ्घर्ष गरेर आउनुभएको ठुलो एउटा ऐतिहासिक अनुभव छ। उहाँसँगको के अरे अनुभव र हामी नेता कार्यकर्ताहरू, उहाँहरू मुनि रहेका नेता कार्यकर्ताहरूको अनुभव र चाहिँ अभ्यास मार्फत लोकतान्त्रिक चाहिँ प्रगतिशील विचारलाई यो चाहिँ समाजवादी विचार सिद्धान्तहरूसँग हामी हातेमालो गर्दै लगभग अब चाहिँ कस्तो छ भने नेपालमा कम्युनिस्ट पार्टीहरू अब एकताबद्ध भएर, तर केपी ओली बाहेकको कम्युनिस्ट पार्टीहरू एकता भएर पनि हामी अग्रमण र चाहिँ प्रगतिशील विचारलाई चाहिँ हामी लक्ष्यमा पुर्याउनुको निम्ति हाम्रो लक्ष्य त झन् समाजवाद हुँदै साम्यवादसम्म पुग्ने लक्ष्य छ, त्यहाँसम्म पुग्नुको निम्ति पनि हामी प्रयासरत रहनेछौँ। जस्तै यहाँले भर्खर केपी ओली बाहेक भन्नुभयो, कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि जस्तै कम्युनिस्टहरू एकीकृत भएर जस्तै यहाँले भर्खर कुरा गर्दाखेरि चाहिँ केपी ओली बाहेक भनेर एउटा शब्द प्रयोग गर्नुपर्छ होइन। जस्तै एउटा नेपालमा एउटा के भनाइ छ भन्दाखेरि राजनीतिमा स्थायी दुश्मन कोही पनि हुँदैन भन्ने एउटा भनाइ छ। त्यो यहाँहरूले पनि अग्री गर्नुहुन्छ त्यो विषयमा सर। जस्तै भोलिको दिनमा कुनै कारणवश केपी ओलीसँग फेरि जोडिनु पर्यो भने जोडिनु कि नजोडिने यहाँहरू? लगभग अब केपी आजको अवस्थासम्म आइपुग्दा यहाँ के भन्न सक्नुहुन्छ? केपी ओलीको अहिलेको अवस्था, अहिलेकै प्रवृत्तिहरूको विकास हो भने, उहाँको निरन्तरता हो भने उहाँसँग कम्युनिस्ट फिलोसफीसँगको सम्बन्ध रहँदैन। त्यस कारणले गर्दाखेरि उहाँ बाहेक, मैले भन्न खोजेको उहाँ बाहेक अन्य कम्युनिस्ट पार्टीहरूसँग हामी नेपालमा प्रगतिशील विचार र अग्रमणका पक्षधरहरू हामी एकताबद्ध भएर आम नेपाली जनताको पक्षमा आमूल परिवर्तनको दिशामा उभिनुपर्ने आवश्यकता छ, ऐतिहासिक आवश्यकता छ, त्यो हुनुपर्छ। किनकि केपी ओली बाहेक भन्नु बित्तिकै केपी ओलीले कम्युनिस्ट नेचरमा उहाँले आफ्नो क्रियाकलापहरू देखाइराख्नु भएको छैन। उहाँ सुध्रिनु भयो भने त्यो हुन सक्ला, विचारोन्मुख कुरा हो, त्यो चाहिँ विचारोन्मुख कुरा हो। त उहाँ सुध्रिनु भएन, यही तालले चाहिँ अगाडि बढिराख्नु भयो भने लगभग 70देखि 72 वर्षको कम्युनिस्ट आन्दोलनलाई उहाँकै पालामा सबभन्दा धुजा बनाइएको छ, आन्दोलनलाई छत बिछत बनाइएको छ। यस्तो प्रवृत्तिसँग कम्युनिस्ट नेचर छ केपीमा भन्नु अनावश्यक कुरा हो। र उहाँ बाहेक प्रगतिशील विचार जो मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा प्लस माओवादसँग जोडिएको जो विश्व चाहिँ परिस्थितिमा आमूल परिवर्तनको दिशामा, जो संसारको निमुखा जातिहरूको न्यायको निम्ति हामी सङ्घर्षशील भइराख्ने हामी कम्युनिस्ट पार्टीहरूलाई उहाँको प्रवृत्तिले त ठुलो अप्ठ्यारा परिस्थिति सिर्जना गर्छ। त्यसले गर्दा उहाँले गर्दाखेरि अवरोधहरू सिर्जना भएको छ नेपाली कम्युनिस्ट आन्दोलनमा। त्यस कारणले गर्दाखेरि उहाँ बाहेक अहिले चाहिँ भन्नुपर्छ
उहाँ लगभग तपाईँहरूलाई क्लियर कुरा म यहाँ तपाईँहरूको यत्रो मिडिया मार्फत म के भन्न चाहन्छु भने कम्युनिस्ट पार्टीमा हुनुपर्ने गुण उहाँले जुन आफ्नो सरकारमा रहँदाखेरि उहाँ त्यो गुण देखाउनु भएन। भनेपछि छोटोमा भन्दाखेरि केपी ओली र त्यस्ता प्रवृत्ति बोकेका कम्युनिस्टहरूसँग बाहेक अरूसँग यहाँहरू साझेदारी गर्न तयार। साझेदार हुन्छ। ओके सर, अब चाहिँ अहिलेको एकदम हट टपिक सर एमसिसी होइन। यहाँलाई हामी यसको विषयमा थोरै के कुरा सोध्छौँ, यहाँलाई लागेको बुझेको भनिदिनु होला सर। जस्तै एमसिसीको विषयमा नेपालमा के हल्ला छ भन्दाखेरि बाहिर आन्दोलन पनि देखिन्छ, यहाँले पनि देखिरहनु भयो होला, सामाजिक सञ्जालमा विभिन्न कुराहरू देखिन्छ। जस्तै एमसिसी नेपालमा लागू हुने बित्तिकै अमेरिकन सेनाले आएर नेपालमा कब्जै गर्छ, अमेरिकाले नेपाललाई पुरै दास नै बनाउँछ भन्ने एउटा मानसिकताको विकास भइसकेको छ नेपालमा, जुन यो विरोध कार्यक्रमहरूले पनि यो कुरा साबित गर्छ लगभग होइन सर। जस्तै मैले यहाँको पार्टीको धारणा अलिक पछि सोध्छु यहाँलाई व्यक्तिगत रूपमा यहाँले बुझेको र यहाँलाई लागेको एमसिसी के हो सर, पर्सनल रूपमा सर, एकदम इन्डिभिजुअल रूपमा सर। ओके सर, तपाईँलाई मैले एमसिसीको बारेमा अहिले मैले मात्रै व्यक्तिगत रूपमा बोलिराखेको छैन, सार्वजनिक रूपमा सबैले यसका चाहिँ बारेमा आफूलाई लागेको कुराहरू सार्वजनिकरण गर्दै आएका छन्। त्यसमध्येमा तपाईँहरूले पनि क्वेसन गरिदिनु भयो मलाई, हजुर विशेष तपाईँहरूलाई धन्यवाद छ। यो एमसिसी मैले जाने बुझेको अमेरिकाको एउटा ठेकदारहरूको सङ्गठन हो अथवा संस्था हो। नेपालमा भन्यो भने निर्माण व्यवसाय सङ्घ जस्तो हो। यो अत्यन्तै यो हामीले बुझ्नुपर्ने कुरा हो। यो यसको प्रतिनिधि नेपालमा अस्ति आए, फातिमा हजुर, फातिमा आए, उपाध्यक्ष हजुर। फातिमाले नेपालको वर्तमान र भूतपूर्व प्रधानमन्त्रीहरू जस्तो गरिमाय पद प्राप्त गरेर रहनुभएको व्यक्तित्वहरूमाथि उहाँले यो बारेमा भेटघाट गर्नुभयो। सुरु केपी ओलीबाटै गर्नुभएको थियो। साह्रै सरल र सहज ढङ्गले चाहिँ जुन भेटघाट गर्नुभयो त्यो वास्तवमा हामी नेपाली जनताहरूलाई दुःख लाग्दो कुरा, मेरो भाषामा भन्यो भने दुःख लाग्दो कुरा हो। किनकि नेपालको राष्ट्र प्रमुखहरूलाई, कार्यकारी राष्ट्र प्रमुखहरूलाई, भूपू होस् या वर्तमान, यसरी एउटा अमेरिकाको सामान्य एउटा संस्था, ठेकदारहरूको संस्थाले, उपाध्यक्षले अमेरिकाको जो वार्डेन, जो राष्ट्रपति छ कार्यकारी, उहाँको हैसियतमा आएर भेटघाट गरे जस्तो उहाँको जुन यो प्रवृत्तिप्रति मेरो यो चाहिँ मलाई लागेको यो चाहिँ दुःख लाग्दो कुरा हो। यसरी भेट्न दिनु हुँदैन थियो। उहाँले समकक्षी जसरी भेट्नु भयो, समकक्षीको कार्यकारी, त्यो राष्ट्र अमेरिकाको राष्ट्र प्रमुख, कार्यकारी प्रमुख र नेपालको राष्ट्र प्रमुख कार्यकारीहरूको जुन भेटघाटको प्रबन्ध मिलाइन्छ, त्यही ढङ्गले भेटघाट गर्दाखेरि यो साह्रै ठुलो चाहिँ दुःख लाग्दो कुरा पहिलो कुरा हो। अर्को कुरा, मेरो व्यक्तिगत कुरा भनेर जुन क्वेसन गर्नुभएको छ तपाईँ थापा सरले, मलाई के लागेको छ भने असाध्यै यो कुरा चाहिँ व्यक्तिगत कुरा हो भने यो एमसिसी राष्ट्रको हितमा छँदै छैन। यो नहुनु पर्ने कारणहरू धेरै छन्। यो राष्ट्र हित विपरीतै हो। यो राष्ट्र हित विपरीत यस अर्थमा हो जो आइपिएस को कुरा उठिराखेको छ, हिन्द प्रशान्त महासागरको चाहिँ जुन उनीहरूले स्ट्राटेजी बनाएको छ, इन्डो पेसिफिकको कुरा गरेको छ, त्योसँग जोडिएको छ कि छैन भन्ने बारेमा यो डकुमेन्टहरू हामीले सबैले पढिसकेका छौँ। हामी पनि स्टडी गर्ने मध्येकै हामी पनि एउटा पार्टीको क्याडर्सहरू भएको कारणले गर्दा हामी स्टडी गरेका छौँ। सामाजिक सञ्जालहरू मार्फत यो चाहिँ प्रचार प्रसार भएको छ, यसको बारेमा पनि स्टडी गरेका छौँ। त्यसकारणले गर्दाखेरि यो अत्यन्तै राष्ट्रहित विपरीत छ र यो यस मार्फत सेना आउँछ कि आउँदैन भन्ने बारेमा
अमेरिकाको कार्यकारी मन्त्रीहरूले मन्त्री परिषदकै मन्त्रीहरूले अथवा त्यहाँका अमेरिकन विशिष्ट व्यक्तित्वहरूले पनि भनिसकेका छन् कि यो चाहिँ इन्डो पेसिफिककै एउटा आधारमा सैनिक गतिविधिसँग रिलेटेड छ भन्ने कुरामा प्रष्ट बनाएका छन्। तर हाम्रा चाहिँ यो देशका चाहिँ प्रमुख कार्यकारी शक्तिमा रहनुभएका व्यक्तित्वहरू नाम नभनौँ, उहाँहरूको बुझाइ अझै पनि के हो, यो अचम्म अन्यल भ्रमपूर्ण छ। उहाँहरूलाई अझै पनि यो एमसिसी पास गर्नुपर्छ, यो एमसिसीले सेना पनि ल्याउँदैन, यसले हाम्रो राष्ट्रियतामाथि कुठारघात पनि गर्दैन भन्ने ढङ्गको जुन किसिमको अहिले पनि अभिव्यक्तिहरू बुझ्दाखेरि अहिले अझै पनि हाम्रा देशका चाहिँ जुन पार्टी राजनीतिक दलहरूको नेतृत्वहरूमाथि अझ अध्ययनकै कमी हो कि राष्ट्रियता र राष्ट्रियतामाथि खतरा यो शब्दले बोल्छ भन्ने कुराहरू पनि अध्ययन नगरेका हो कि। जस्तै मैले एकछिन यहाँलाई रोक्न खोजेँ। जस्तै अध्ययनको विषयलाई मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि जस्तै यहाँको पार्टीको कुनै समयको उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई, उहाँ पनि एमसिसीको पक्षमै हुनुहुन्छ। जस्तै यहाँले पनि पढ्नुभयो होला, हामीले पनि देख्यौँ उहाँको सामाजिक सञ्जालमा अभिव्यक्ति सायद ट्विट गर्नुभएको थियो क्यारे एमसिसीको विषयमा लागू हुनुपर्छ, देश विकास हुन पैसा आउँदाखेरि पनि किन विकास नगर्ने भन्ने खालको उहाँको अभिव्यक्ति थियो होइन। जस्तै उहाँ त डक्टर पिएचडी गरेको मान्छे, अर्थशास्त्र बुझेको मान्छे, इन्जिनियर साहब, सबै कुरा बुझाए मान्छे। उहाँ जस्तो व्यक्तिलेसम्म एमसिसी पास हुनुपर्छ भनेर लबिङ गर्दै हिँडेपछि अनि जनताले के बुझ्ने यो विषयमा भन्नुहोस् त। यसबारेमा गम्भीर मनन गर्नुपर्ने छ हामी। मैले किन जोडेँ भन्दाखेरि कुनै समयमा यहाँको पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ पनि, त्यही भएर जोड्न खोजेँ मैले। उहाँको पिएचडी दक्षिण एसियाका धेरै विकासवादी विद्यार्थीहरूले उहाँको पिएचडीको कोर्स पढेर पिएचडी नै गर्दैछ। तर उहाँले जुन कुरा यो विषयमा बोल्नुभयो, हजुरले पनि देख्नुभयो त्यो ट्विट सायद? हजुर मैले पढेको पनि छु उहाँको ट्विट, सामाजिक सञ्जालमा ट्विटर मार्फत पनि उहाँले आफ्नो अभिव्यक्तिहरू पनि गर्नुभएको छ। एक्ज्याक्टली। उहाँलाई मेरो एक शब्दमा भन्ने हो भने उहाँले यो बुझ पचाउनु भएको हो कि भन्ने मलाई लाग्छ। र अब चाहिँ उहाँलाई चाहिँ यस अर्थमा यसरी बुझिन्छ कि उहाँ अमेरिकासँग अलिक नजिक भएर राजनीतिक कोर्सहरू बढाएर अब यो नेपालमा आफू पनि शक्ति केन्द्रमा पुगिहाल्ने उहाँको अभिलाषा हो कि जस्तो देखिन्छ। यो इन्डो पेसिफिक बारेमा उहाँ जानकार हुनुहुन्न भन्ने कुरै होइन। उहाँकै पालामा यो चाहिँ यो सम्बोधन भएको भन्ने कुरा पनि छ। विपादेखि लिएर विभिन्न विषयहरू, विपा विषयको कुराहरू छ, यो धेरै कुराहरू छ। विपाको विषय भयो, अनि नेपालको एयरपोर्टमा भारतीय सेना राख्ने विषय भयो। हजुर हजुर। उहाँ यसको बारेमा किन अरू बारेमा उहाँको विचार क्लियर छ। सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक गतिविधिको नेपालमा चाहिँ यो चाहिन्छ। उहाँले नयाँ स्ट्राटेजीहरू ल्याउनुहुन्छ त्यो पढ्न लायक र चाहिँ हामीले त्यो पढ्न लायक मात्र होइन, त्यसलाई चाहिँ कार्यान्वयनमै लानुपर्ने जस्तो पनि देखिन्छ। तर उहाँले एमसिसीको बारेमा अलिकति अन्योलताग्रस्त ढङ्गले उहाँको अभिव्यक्ति आछ। कुनै दिन उहाँसँग बसेर छलफल गरिएला, बहस गरिएला यसको विषयमा। उहाँको विषयमा धेरै चाहिँ कमेन्ट गरिराख्नु अहिले जरुर पनि मैले त्यति ठानेको पनि छैन। किन उहाँ धेरै जानकार व्यक्तित्वले यसरी बोल्नु उचित हुँदैन, राष्ट्रको विषयमा उचित होइन भन्ने नै मलाई लागेको छ। यस्तो ठुलो राष्ट्र हित विपरीतको कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि उहाँको बारेमा धेरै कमेन्ट नगरौँ। मलाई लागेको कुरा चाहिँ एमसिसी राष्ट्रघाती हो। ओके सर। राष्ट्रहित विपरीत छ। ओके सर। यसलाई चाहिँ जसरी पनि यसलाई आउनु दिनु हुँदैन, यसलाई फिर्ता पठाउनुपर्छ
अन्तर्राष्ट्रिय सहयोग यसबाट रोकिन्छ भन्ने कुराहरूमा यो मनगढन्ती कुरा हो। र यसलाई चाहिँ जुन किसिमले चाहिँ नेपालमा संसदबाटै पास गर्नुपर्छ भने यो झन् यो खतरनाक कुरा हो। अमेरिकामा 2003मा यो एक्ट बनेको छ, यो ऐन बनेको छ। त्यहाँ यो एमसिसी जुन जुन देशले लिन्छ त्यसले संसदबाट पास गर्नुपर्छ र त्यहाँको ऐन कानुन भन्दा माथि बस्नुपर्छ भन्ने कुरा छैन, त्यहाँ लेखिएको छैन। तर नेपालको सन्दर्भमा चाहिँ संसदबाटै पास गर्नुपर्छ भन्ने जुन यो बुँदा छ त्यहाँ, बुँदा छ र यो चाहिँ यो प्रक्रियालाई कार्यान्वयन गराउनुपर्छ भनेर चाहिँ हाम्रा लिडर्सहरूले अथवा चाहिँ केही सत्ता पक्षहरूले प्रतिपक्षहरूले जुन किसिमको चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु खोजिरहेको छ यो गलत छ। ओके सर, जस्तै अब हामीले यहाँको धारणा त बुझिहाल्यौँ सर। जस्तै यहाँको पार्टीको धारणा के छ एमसिसीको विषयमा? जस्तै यहाँ एउटा केन्द्रीय लेभलको नेताको हैसियतले भन्नुपर्दाखेरि जस्तै यहाँको पार्टीमा पनि आन्तरिक छलफल त भइरह्यो होला एमसिसीको विषयमा। जस्तै अस्ति फातिमा आइसकेपछिको केसमा पनि यहाँहरूको बिचमा छलफल भयो होला, गठबन्धनको बिचमा छलफल भयो होला यो विषयमा सर। जस्तै यहाँको पार्टीको चाहिँ आजसम्मको धारणा के छ? एमसिसी पास गर्नुपर्छ भन्ने छ कि एमसिसी फिर्ता पठाउनुपर्छ भन्ने छ कि अथवा सुधार ल्याउनुपर्छ भन्ने छ? पार्टीको धारणा यसलाई अहिले पास गर्न सकिन्न। यसको केही बुँदाहरू सुधारेर यसलाई सुधार गर्ने र सुधार गरेर एमसिसीका प्रमुख व्यक्तिहरूसँग हाम्रो नेपाल सरकारको तर्फबाट वार्ता गरेर संशोधन गर्नुपर्छ। जस्तै संसदबाटै पास गर्नुपर्छ भन्ने, अनुमोदन गर्नुपर्छ भन्ने त्यो कुरा हटाउनुपर्छ। जस्तै अर्को कुरा चाहिँ इन्डो पेसिफिकको कुराहरू आएको छ। इन्डो पेसिफिकको कुराहरू चाहिँ यो इन्डो पेसिफिकको रणनीति भनेको चाहिँ सैनिककरणकै कुरा हो। यो साम्राज्यवादी मुलुकहरूले गर्ने विस्तारवादी तौर तरिकाहरू नै हो। त्यही अभ्यास हो हजुर। र यो मार्फत आउनु हुँदैन। सहयोग गर्ने भने एउटा चाहिँ मन्त्रालयमा रहेको सहसचिव, महाशाखाका प्रमुख सहसचिव हुन्छ, सहसचिव मार्फत हिजो चाहिँ जस्तै एडिबीले चाहिँ होइन, अब विश्व ब्याङ्कले गरिराखेको छ, एडिबीले गरिराखेको छ, अन्तर्राष्ट्रिय सहयोग अरू पनि संस्था, अमेरिकाकै युएस एड छ नि, युएस एडले, युके एड छ, यो जाइका जस्ता संस्थाहरू छन् नेपालमा काम गरिरहेका, विभिन्न संस्थाहरू छन्, युएन छ। एउटा मन्त्रालयको मातहतबाट सिधै आएर काम भइराखेका छन् त। तर यही एमसिसी चाहिँ संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने जुन यो चाहिँ टपिक्सहरू छ, यो टपिक्सहरूलाई चाहिँ हटाएर संशोधन गरेर त्यो तल जुन युएसएड मार्फत चाहिँ जसरी सहयोगहरू आइराखेको छ, जसरी काम भइरहेको छ, हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ सहयोग भइराखेको छ, यसरी चाहिँ आएर काम गर्दाखेरि हुने अवस्थासम्म हुन्छ भने त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने पनि एउटा पार्टीको केही धारणा आएको छ। तर इन्डो पेसिफिककै रणनीतिको आधारमा आएको छ भने पार्टीले यो सहज रूपमा स्वीकार्छ भन्ने मलाई लाग्दैन। ओके सर, हामीले यहाँसँग निकै लामो कुरा गरेको छ एमसिसीको विषयमा, यहाँको व्यक्तित्व विषयमा सर। जस्तै मैले अब यहाँलाई हाम्रो कार्यक्रमको अन्तिममा पनि छौँ सर, एउटा क्वेसन के गर्न चाहेँ भन्दाखेरि जस्तै नेकपा माओवादी केन्द्रको राजनीतिक पृष्ठभूमि धेरैलाई थाहा छ। जस्तै यो पार्टी कसरी सुरु भयो, उसको एजेन्डाहरू के थियो, कतिपय एजेन्डाहरू अहिले हामीले फिल गरिरहेछौँ स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्म, होइन सर। जस्तै यहाँले आजको दिनमा नेकपा माओवादीमा नलाग्नुभएका युवाहरू अथवा स्वतन्त्र बसिरहनु भएको मान्छेहरू सबैजना पार्टीमा त लागेका हुँदैनन् सर। कतिपय व्यक्तिहरू अब कुन पार्टीमा जाऊँ भनेर सोचिरहन्छ नि सर। जस्तै यहाँले नेकपा माओवादी केन्द्रमा चाहिँ यो विषयले गर्दा यहाँहरू लाग्नुहोस् भनेर भन्नुपर्दाखेरि ती बुदाहरू चाहिँ के हुनसक्छ आजको समयमा सर? धन्यवाद सर। अन्तिममा तपाईँले एउटा पार्टीको आम नेपाली जनताको परिवर्तनको लागि निरन्तर सङ्घर्षरत पार्टीलाई कसरी चाहिँ आबद्ध बनाउने भन्ने क्वेसन गर्नुभयो। असाध्यै यो महत्त्वपूर्ण कुरा हो। वास्तवमा नेकपा माओवादी केन्द्र पार्टीले उठाएको एजेन्डा नै आजको नेपाली राजनीतिको पृष्ठभूमिमा बडो महत्त्वपूर्ण
स्थान ओगटेर उसकै पेरिफेरीभित्र उसकै चाहिँ एजेन्डा उसले हिजो उठाएकै एजेन्डाहरूमा गतिविधिहरू सञ्चालन भइराखेका छ। तपाईँहरूको यति महत्त्वपूर्ण च्यानल मार्फत म के भन्न चाहन्छु भने यो नेकपा माओवादीले हिजो जनयुद्धकालीन अवस्थाबाट सुरुवात गरेको महत्त्वपूर्ण कुरा, नेपाल हिजो हिन्दू राज्य अधिराज्य थियो। हिन्दू अधिराज्यभित्र 240 वर्षको राजतन्त्र थियो। श्री 5 को सरकार थियो। श्री 5 को सरकार थियो, राजतन्त्र थियो। त्यो सबभन्दा महत्त्वपूर्ण कम्युनिस्ट आन्दोलनमा त्यो चाहिँ प्रधान शत्रु थियो। त्यो श्री 5 को सरकार, राजतन्त्र, निरङ्कुश शासन व्यवस्था, निरङ्कुश शासन, त्यो तपाईँको सबभन्दा खतरनाक र ठुलो चाहिँ परिवर्तनको दिशालाई अवरोध पुर्याउने त्यो एउटा संस्था थियो। त्यो संस्थाको विरुद्ध नेकपा माओवादीले हिजो हतियार उठाउनु पर्यो, जनयुद्ध गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो फाल्नको निम्ति इन्डियामा 12 बुँदे एउटा समझदारी पत्र पनि भएको छ। त्यस मार्फतबाट भूमिगत रूपमा काम गरिरहेको नेकपा माओवादी र खुल्ला रूपमा रहेका 7 दलसँग सहकार्य र सहमतिको आधारमा 12 बुँदे समझदारीका आधारमा नेपालको संवैधानिक राजतन्त्रलाई अन्त्य गर्ने 19 दिने जनआन्दोलनले त्यसलाई अन्त्य गर्यो। प्रमुख कारणहरू माओवादीमा चाहिँ लाग्न र माओवादीले नै हिजो चाहिँ यसरी फालेका यी बुँदागत रूपमा यी संस्थालाई अन्त्य गर्ने महत्त्वपूर्ण भूमिका खेल्दै नेकपा माओवादी यसरी जनताको माझमा लोकप्रियताका आधारमा यसरी आए र अहिले पनि त्यो फालिसके पश्चात नेपालमा संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनमा पहिलो निर्वाचनले संविधान दिन नसके पनि दोस्रो संविधान सभाबाट चाहिँ नेपालको आम नेपाली जनताको भाग्य र भविष्यसँग जोडिएको हक अधिकारसँग कुरा जुन छ त्यो कुरालाई स्थापित गर्नको निम्ति हिजो एकात्मक प्रणालीलाई अन्त्य गरेर सङ्घात्मक प्रणालीको सुरुवात गर्यो र सङ्घात्मक शासन व्यवस्थाका आधारमा जुन अहिले नेपालको पुनर्संरचना भएको छ। हिजोको एउटा संरचना थियो तर आजको एउटा पूर्ण संरचना सङ्घात्मक पूर्ण संरचना नै हो। सङ्घात्मक पूर्ण संरचनाभित्र के छ त भन्नुहुन्छ भने संवैधानिक कुरामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ। त्यो भित्र निमुखा जनताहरूको आवाज त्यहाँ समेटिएको छ। गरिब र चाहिँ पिछडा वर्गहरूको त्यहाँ कुरा समेटिएको छ। त्यो भित्र जो सङ्घात्मक शासन प्रणालीभित्र सम्पूर्ण नेपाली जनताहरूको हक अधिकार स्थापित हुन्छ र यो स्थापित सँगसँगै समृद्ध मुलुक बन्छ र समाजवादी क्रान्ति सम्पन्न हुँदै साम्यवादसम्म पुग्न सकिन्छ भन्ने नै हो। र यो आधारलाई बुझ्नुपर्छ आजको युवाहरूले, आजको युवा जेनेरेसनले यो कुरा बुझ्नुपर्छ। यो कुरा बुझिएन भने अझै पनि हामी राजनीतिक अन्योलतामा भुमरीमा फसिराख्यौँ भने देश परिवर्तनको दिशालाई अवरोध पुग्नेछ। प्रगतिशील विचारहरूको ठाउँमा अप्रगतिशील गतिविधिले प्रशय पाउनेछ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रा युवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के आग्रह छ भने एजेन्डाको महत्त्वपूर्ण कुरा राजनीतिक कुरामा जोडिन्छ। राजनीतिक कुरामा एजेन्डा जोड्न सकिएन, प्रगतिशील र अग्रमन विचारहरू जोड्न सकिएन भने हाम्रो भविष्य
निश्चित एउटा विकासको प्रक्रियाबाट चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा अवरोधहरू खडा हुन्छ। त्यसले गर्दाखेरि हामी विकासका आधारमा, प्रगतिशील सोचका आधारमा हामी केही पछाडि पर्न सक्छौँ। तर पनि वैज्ञानिक विचारहरूसँग हामी के चाहिँ वैज्ञानिक विचारहरूसँग हामी आबद्ध के का आधारमा हुनुपर्छ भने समाज कहिले पनि एक ठाउँबाट चाहिँ रोकिएर अधोगतितिर जाँदैन। त्यो प्रगतिशील विचारसँगै जान्छ र अग्रमण विचारसँगै अगाडि बढ्छ। समाज रूपान्तरण भइ नै राख्छ। त्यो नेचुरल प्रक्रिया हो, प्राकृतिक गुणहरू हो। हामीले रोकेर पनि रोक्न सकिँदैन। त्यो निरन्तर अगाडि बढ्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि नेकपा माओवादी केन्द्रको अहिलेको विचार एजेन्डा भनेको प्रगतिशील विचारै हो। समाजवादी क्रान्ति हुँदै साम्यवादसम्म पुग्ने लक्ष्य राख्दछ। मार्क्सवादी दर्शन का आधारमा, फिलोसफीसँगका आधारमा उसले राजनीतिक दस्तावेजहरू निरन्तर रूपमा ल्याइराखेका छन्। त्यसलाई अध्ययन गरेर त्यसलाई चाहिँ कार्यान्वयन क्षेत्रमा लानु आजको युवाहरूको भूमिकामा महत्त्वपूर्ण आवश्यकता छ। र यस अर्थमा चाहिँ नेकपा माओवादी केन्द्रलाई हामीले दोष दिने ठाउँ छैन। राजनीतिक भूमिका एजेन्डाको हिसाबले नेकपा माओवादी सँगै छ। अहिले नेकपा माओवादी केन्द्रसँगै छ। त्यो एजेन्डा पेरिफेरीमै अहिले राज्य सञ्चालन भइराखेको छ। शासन सत्ताहरू सञ्चालन भइराखेको छ। प्रदेशमा होस्, स्थानीय तहमा होस् अथवा केन्द्रमा होस्, संवैधानिक रूपमा चाहिँ संविधानमा लेखिएको जुन कुरा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन छ त्यसमा धर्मनिरपेक्षता छ। अनि सङ्घीय व्यवस्थाका आधारमा अहिले चाहिँ सङ्घात्मक व्यवस्थाका आधारमा अहिले तपाईँको 3 तहको सरकार सञ्चालन भइराखेको छ। स्थानीय प्रदेश केन्द्र, स्थानीय प्रदेश र चाहिँ केन्द्र सञ्चालन भइराखेको छ। त्यस कारणले गर्दाखेरि यो पार्टीलाई अहिले दोष लगाउनु यो राजनीतिक चाहिँ अलि चेतनाको कमी हो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो चेतनाबाट चाहिँ देश विकास गर्नुको निम्ति चाहिँ नेकपा माओवादी केन्द्रसँग आबद्ध हौँ र युवा शक्तिहरूले यसको बारेमा अध्ययन गरौँ र हातेमालोका साथ चाहिँ सङ्गठनमा आबद्ध हौँ र सामाजिक रूपान्तरणको रूपमा, सांस्कृतिक रूपान्तरणको रूपमा ऐतिहासिक कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्नको निम्ति हामी अगाडि बढ्नुपर्छ। र सम्पूर्ण देशवासीलाई पनि म यो के आग्रह गर्न चाहन्छु भने नेकपा माओवादी केन्द्रको एजेन्डा नै आजको आवश्यकता हो। हजुर, भोलि भविष्यमा योभन्दा नयाँ किसिमको विचार सिद्धान्तहरू आउँला, त्यसलाई आत्मसात फेरि गरौँला। तर अहिलेको सन्दर्भमा यही ठुलो कुरा एजेन्डा नै हो। एजेन्डालाई नै फलोअप गरौँ र चाहिँ हामी विकृति विसङ्गतिको राजनीतिलाई त्यागौँ, अवसरवादी चिन्तनलाई त्यागौँ र जुन किसिमको चाहिँ अलोकतान्त्रिक गतिविधि, गणतन्त्रमाथि नै अवरोध पुर्याउने किसिमको अलोकतान्त्रिक गतिविधिहरू सञ्चालन भइराखेको छ, देशी विदेशी प्रवृत्तिहरूबाट पनि हाबी भइराखेको छ, यसलाई पनि अन्त्य गरौँ र लोकतान्त्रिक र गणतन्त्रात्मक संविधानलाई आधार मानेर प्रगतिशील र अग्रमी विचारलाई आत्मसात गरेर सुखी र समृद्ध नेपालको कल्पना गर्दै समाजवादी क्रान्ति सम्पन्न गर्दै साम्यवाद पुग्ने लक्ष्य राखौँ। सम्पूर्ण युवाहरूलाई मेरो यही नै आग्रह छ। हस् त, महत्त्वपूर्ण समय दिनुभयो दाजुले, धन्यवाद यहाँलाई। धन्यवाद छ। यहाँको समयको लागि हार्दिक धन्यवाद।